चोरी तथा खरसाङ महकुमा स्वास्थ्य केन्द्रका खेतीप्राप्त नेत्र विशेषज्ञ डाक्टर अनुपमा विश्वासलाई राष्ट्रपति साथै उत्तर प्रदेशका स्वास्थ्य मन्त्री जगत प्रताप सिंहको बाहुलीबाट सम्मान गरिएको छ। गत 19 अक्टोबर 2019 दिन कानपुरमा आयोजित भारत अनि अन्तर्राष्ट्रिय सामुदायिक नेत्र विशेषज्ञहरूको सङ्गठनद्वारा आयोजित समारोहमा डाक्टर अनुपमा विश्वासले सो सम्मान प्राप्त गरेपछि खरसाङ क्षेत्रमा खुसीको लहर छाएको छ। डाक्टर अनुपमाले खरसाङ क्षेत्रमा पहिलो पटक कार्यक्रम गरी आम नागरिकहरूलाई भारत अनि नेपालको मैत्रिक सम्बन्धलाई मजबुत बनाउने दिशामा सहकार्य गर्ने उद्देश्य लिएर सम्मेलन गरिसकेको बताइन्। डाक्टर अनुपमा विश्वास, आई सर्जन, खरसाङ हस्पिटल। अस्ति गत तपाईँको अस्ति अक्टोबर 2019 कानपुरमा एउटा सभा भएको थियो, जसमा तपाईँको एसोसिएसन अफ कम्युनिटी अप्थाल्मोलोजिस्ट एन्ड इन्टरनेसनल्ली मलाई प्रेसिडेन्ट अन बिहाफ अफ प्रेसिडेन्ट नेसनल हिरो घोषित गरेर एउटा अवार्ड दिनुभयो। अनि त्यसलाई दिनलाई उत्तर प्रदेशका हेल्थ मिनिस्टर मिस्टर जगजीत प्रताप सिंह आउनुभएको थियो र हामीलाई प्रदान गर्नुभयो। हुन त सबै भारतका सबै देशहरूको डिफ्रेन्ट स्टेटबाट आफ्नो आफ्नो स्टेटबाट यो अवार्ड दिए गयो र मलाई चाहिँ तपाईँको हिल एरिया दार्जिलिङ हिल एरिया वेस्ट बेङ्गलबाट यो अवार्डले सम्मानित गर्नुभएको थियो। अनि यस अवार्डको मेन कारण चाहिँ यो तपाईँको एउटा इन्डो नेपाल नेपाल र भारतको एउटा मैत्रिकता एउटा बन्धनलाई रिलेसनसिपलाई बन्डमा बाँधेर मैले एउटा कन्फरेन्स गरेका थिएँ यहाँनिर। अनि हुन त यो कम्युनिटीमा म धेरै नै काम गरेका छु, नेपालमा धेरै दिनसम्म काम गरेका छु। अनि नेपाल र भारतको सम्झौतालाई एकत्रित बनाएर चाहिँ यो कन्फरेन्स मैले राखेको थिएँ र अझै पनि यो चेष्टाहरू मेरो कम्युनिटी हेल्थको चेष्टाहरू खरसाङ एरियामा खरसाङका पेरिफेरीमा म गरि नै रहन्छु, किनभने यो पहाडको छोरी हो र मेरो एउटा रेस्पोन्सिबिलिटी हुन्छ म यो पहाडको मानिसलाई अप्नाएर। हुन त म बाहिर पढेको, कलकत्ता देन दिल्ली पढेँ, देन धेरै जग्गामा काम गरेँ, विदेश पनि गएँ, र आफ्नो जग्गामा आएर यसरी प्रोत्साहित भएर अरूलाई पनि सेवा दिन सकेँ म धेरै धेरै गर्वित फिल गर्छु। र यसमा अझ अवार्ड पाएर पनि मलाई एउटा प्रोत्साहन मोटिभेसन पाएको छु मैले। यो मोटिभेसन चाहिँ तपाईँको अझै मलाई काम गर्न, अझै मेरो पहाडका मानिसहरूको लागि अझै काम गर्न मलाई एउटा दृढ शक्ति दिएछ।